नमस्कार। कार्यक्रम मिसन डेभलपमेन्टमा तपाईहरुलाई स्वागत छ। प्रत्येक वर्ष सरकारका तीनै तहले बजेट तथा नीति कार्यक्रम ल्याउने परम्परा छ। सो अनुरूप संघीय सरकार र प्रदेश सरकारले यसअघि नै बजेट तथा नीति कार्यक्रम ल्याइसकेका छन्। प्रत्येक असार 10 मा स्थानीय सरकारले बजेट ल्याउने परम्परा रहेको छ। सो अनुरूप अधिकांश स्थानीय सरकारले बजेट तथा नीति कार्यक्रम ल्याएका छन्। यो अंकमा हामी सिन्धुपाल्चोकका विभिन्न स्थानीय तहले गरेका बजेट र नीति कार्यक्रमको विषयमा छलफल गर्नेछौं। सिन्धुपाल्चोकका विभिन्न स्थानीय तहले ल्याएको बजेट र नीति कार्यक्रम समावेश गरेको यो सामग्री हेरौं। सिन्धुपाल्चोकमा 12 स्थानीय सरकार मध्ये 11 स्थानीय सरकारले नीति तथा कार्यक्रम ल्याइसकेका छन् भने 10 स्थानीय सरकारले बजेट ल्याएका छन्। हेलम्बू गाउँपालिका यथाशीघ्र बजेट निर्माणमा लागेको छ। उसको नीति कार्यक्रम भने सार्वजनिक भएको छ। 9 गाउँपालिका र 3 नगरपालिका रहेको सिन्धुपाल्चोकमा तीनै नगरपालिकाले बजेट ल्याइसकेका छन्। 12 विषय नगरपालिकाले आगामी आर्थिक वर्षको लागि महत्त्वाकांक्षी नीति तथा कार्यक्रमसँगै 7औं नगरसभाबाट 53,49,01,670 बजेट विनियोजन गरेको छ। 12 विषयले कोभिड-19 रोकथामदेखि व्यावसायिक रोजगारीमा चौरी, लोकल कुखुरा पालनदेखि पर्यटकीय बृहत योजना सहित सेनिटरी प्याड सचेतनासम्मको कार्ययोजना तयार पारेको हो। स्रोत साधनले सम्पन्न मेलम्ची नगरपालिकाले आगामी आर्थिक वर्षमा कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि 1,13,37,26,458 विनियोजन गरेको छ। मेलम्चीले कृषि पर्यटन पूर्वाधार तथा किसान लक्षित कार्यक्रमलाई विशेष जोड दिएको छ। युवा लक्षित कार्यक्रम अनुरूप गाउँमै रोजगारीको वातावरण सिर्जना गर्दै कोभिड-19 को कारण बेरोजगार हुन परेकाहरूका लागि आवश्यक सिप, तालिम र अनुदानको व्यवस्था गरी कृषि पेशामा संलग्न गराइने कार्यक्रम समेत अघि सारिएको छ। जिल्लाको अर्को नगरपालिका चौतारा चोसागाचोक गढीले आगामी आर्थिक वर्षको लागि 1,05,23,89,000 को बजेट प्रस्तुत गरेको छ। नगरले 8औं नगरसभामा उक्त बजेट प्रस्तुत गरेको हो। बजेटमा स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता दिएको छ। 2,60,00,000 स्वास्थ्य क्षेत्रमा विनियोजन गरिएको छ। कृषि क्षेत्रमा 2,50,00,000, नगर गौरवको योजनामा 2,00,00,000, त्यसैगरी शिक्षामा 1,80,00,000, लक्षित वर्गको लागि 1,50,00,000, पशु विकासको लागि 1,00,00,000, रोजगारमा 1,00,00,000 विनियोजन गरिएको छ। बजेटमा प्रत्येक वडाको लागि 75,00,000 को दरले बजेट विनियोजन गरिएको छ। नगरपालिकाभित्र 14 वटा वडा रहेका छन्। युवा तथा खेलकुद, खानेपानी, पर्यटन, लघु उद्यम, सडक, सहकारी, न्यायिक समितिमा समेत उल्लेख्य बजेट विनियोजन गरिएको छ। हेलम्बू गाउँपालिकाले गत वर्षदेखि दिँदै आएको एकल पुरुष भत्तामा 7% वृद्धि गरी 1,000 बनाएको छ। अन्य समुदायका 60 वर्ष र दलित समुदायका 50 वर्ष नागेका एकल पुरुषको लागि भत्ता उपलब्ध गराउँदै आएको छ। हेलम्बूले महामारीलाई मध्यनजर गर्दै प्रत्येक वडा स्तरमा हरेक हिसाबले सुविधा सम्पन्न पूर्वाधारको संरचना निर्माण गर्ने भएको छ। गाउँपालिकाले विभिन्न सङ्घ संस्थाको समन्वयमा गाउँभन्दा पर 1,500 देखि 2,000 सम्म क्षमता भएको विपदको लागि पूर्व तयारीको रूपमा विपद सुरक्षित केन्द्र निर्माण गर्नको लागि विशेष पहल गर्ने जनाएको छ। भौगोलिक परिस्थितिका कारण सुत्केरी भएका महिलाहरू सुत्केरी भएको 3 दिन र 7 दिनमा जचाउन आउन समस्या भएकाले स्वास्थ्य कर्मी नै सुत्केरीको कहरमा गई जताउने व्यवस्था गरेको छ। त्यस्तै गाउँपालिकाले रासायनिक मलमा अनुदानलाई निरन्तरता दिएको छ। 5 पोखरी गाउँपालिकाले 63,88,85,987 रुपैयाँको बजेट प्रस्तुत गरेको छ। गाउँपालिकाले शिक्षामा 1,27,86,000, कृषि तथा पशुमा 1,49,28,000 विनियोजन गरेको छ। गाउँपालिकाले गाउँपालिकाको केन्द्रदेखि सबै वडामा सबै मौसममा यातायात सञ्चालन हुन सक्ने व्यवस्था गर्ने योजना अघि सारेको छ। ज्येष्ठ नागरिकको अनुभव, युवा पुस्ताको गौरव, पर्यटकीय गन्तव्यको प्रवर्धन, उज्यालो 5 पोखरी अभियान सञ्चालन जस्ता कार्यक्रम बजेटमा रहेका छन्। त्यस्तै पशुपालनको आहार स्याहार आय आर्जनको आधार कार्यक्रम सञ्चालन गर्ने, 20 देखि 40 वर्षसम्मका युवा तथा वैदेशिक रोजगारीबाट फर्केर आएका व्यवसाय गर्न चाहनेहरूलाई लाग्ने करको 7% छुट गर्ने, आगामी 3 वर्षभित्र गुम्बा मठ मन्दिर र सामुदायिक भवन निर्माण गर्ने गाउँपालिकाको योजना रहेको छ। इन्द्रावती गाउँपालिकाले समग्र योजनाबद्ध विकासका लागि 5 वर्षीय योजना ल्याएको छ। 5 वर्षभित्र गाउँपालिकाको विकास निर्माणका कस्ता योजना समावेश गर्ने भन्ने अवधारणाका साथ आवधिक योजना निर्माण गरेको अध्यक्ष बमसलाल तामाङ बताउनुहुन्छ। गाउँपालिका अन्तर्गतका निकायबाट प्रवाह गरिने सेवाको गुणस्तर बढाउँदै स्थानीय उत्पादनमा वृद्धिका साथै अबको 5 वर्षमा कम्तीमा 25% आर्थिक उन्नति प्राप्त गर्ने योजनाको प्रमुख लक्ष्य रहेको गाउँपालिकाले जनाएको छ। भौतिक विकास, आर्थिक क्षेत्र, लैङ्गिक समानता लगायतको सूचक गरिएको छ। बलेफी गाउँपालिकाले 43,46,91,000 को बजेट ल्याएको छ। बलेफीले बजेट स्वास्थ्य, शिक्षा, कृषि, पूर्वाधार विकास र सामाजिक विकासमा केन्द्रित गरेको छ। कोरोना र लकडाउनको मारमा परेका नागरिकका समस्यालाई मध्यनजर गर्दै बलेफीले करको दर घटाएको छ। सम्पत्ति तथा व्यवसाय करमा 50% घटाएको छ। कृषकहरूलाई विषादीरहित उत्पादनमा प्रोत्साहन गर्ने बलेफी गाउँपालिकाले नीति लिएको अध्यक्ष केदार क्षेत्री बताउनुहुन्छ। विषादीरहित तरकारी, फलफूल उत्पादन तथा पशुपालनमा किसानलाई प्रोत्साहन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। कृषि उत्पादनमा जोड दिँदै बलेफीले बाँझो जग्गा उपयोगको नीति लिएको छ। वडागत रूपमा 64 लाख बजेट मध्ये सबै वडाले 50 लाख बजेट मुख्य सडक स्तर उन्नतिमै छुट्याएका छन्। भोटेकोशी गाउँपालिकाले 44,71,670 रुपैयाँको बजेट सार्वजनिक गरेको छ। गाउँपालिकाले चालुतर्फ 5,81,60,000, पुँजीगततर्फ 15,87,68,870 बजेट विनियोजन गरेको छ। गाउँपालिकाले 5वटै वडाको लागि 2,05,00,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। कृषिलाई उत्पादनमुखी बनाउन स्याउ, ओखर, किवी, टिमुर लगायतको उत्पादन गर्न, रोजगार प्रवर्धनको लागि अध्यक्ष रोजगार कार्यक्रमको सुरुवात गरिएको अध्यक्ष राजकुमार पौडेल बताउनुहुन्छ। जुगल गाउँपालिकाले 60,10,30,470 रुपैयाँको बजेट प्रस्तुत गरेको छ। कोरोनाको लागि 2 करोड विनियोजन गरिएको छ भने बजेटले सडक, कृषि, शिक्षा, रोजगारीलाई प्राथमिकता दिएको छ। लिसङको पाखर गाउँपालिकाले आर्थिक वर्ष 2077-78 को लागि 51,56,63,810 रुपैयाँको बजेट सार्वजनिक गरेको हो। गाउँपालिकाले चालु खर्चतर्फ 5,69,50,000 र पुँजीगत खर्चतर्फ 18,69,18,810 रुपैयाँ विनियोजन गरेको छ। त्रिपुरा सुन्दरी गाउँपालिकाले आर्थिक वर्ष 2077-78 को लागि 41,80,45,980 रुपैयाँ बजेट सार्वजनिक गरेको छ। गाउँपालिकाले पुँजीका तर्फ 5,42,96,980 र चालुतर्फ 4,63,96,980 रुपैयाँ विनियोजन गरेको छ। गाउँपालिकाले चालुतर्फ अध्यक्ष रोजगार कार्यक्रम, गीत रेकर्डिङ, जुगल रेडियोलाई अनुदान, कानुनी सहजकर्ता नियुक्त जस्ता कार्यक्रमलाई पनि बजेट विनियोजन गरेको छ। समग्रमा हेर्दा सिन्धुपाल्चोकै 11वटै स्थानीय सरकारले लोकप्रिय कार्यक्रम अघि सारेका छन्। झट्ट हेर्दा सिन्धुपाल्चोकको विकास अब त्यति टाढा छैन कि जस्तो पनि लाग्छ, तर भोलिका दिनमा यसको कार्यान्वयन के कसरी हुन्छ त्यसले नै कार्यक्रमको औचित्यता पुष्टि गर्ला। स्थानीय सरकारले ल्याएका कतिपय कार्यक्रम केही पुरानै ढर्राका छन्, केहीले भने केही नयाँपन मिसाएर ल्याएका छन्। केही नीति तथा कार्यक्रम सङ्घ, प्रदेश र स्थानीय तहको डुप्लिकेसन पनि भएको छ। किन यसरी डुप्लिकेसन भइरहेको छ त? हामीले बागमती प्रदेश अर्थ तथा विकास समितिका सभापति सरेश नेपालसँग यस विषयमा कुराकानी गरेका छौँ। बजेट, नीति तथा कार्यक्रम समावेश गरिएको यो समीक्षा अहिलेको सामग्रीमा प्रस्तुत गरिनेछ। स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। लामो समय जनप्रतिनिधि बन्नुभयो, अनि अहिले जनप्रतिनिधिलाई पनि नियमन गर्ने अर्थ तथा विकास समितिमा हुनुहुन्छ। प्रत्येक गाउँ स्थानीय सरकारले बजेट ल्याइरहेका छन्, सन्तुष्ट हुनुहुन्छ यो स्थानीय सरकारले ल्याएको बजेट का बारेमा? अहिले स्थानीय सरकार विगतमा हामी जनप्रतिनिधिको भूमिकामा रहँदा जस्तो थियो अहिले अलि भिन्नै छ। अधिकार सम्पन्न छन् र उनीहरूको आफ्नै व्यवस्थापिका छ, आफ्नै कार्यकारिणी अधिकारहरू छन्। त्यो कारणले गर्दाखेरि स्थानीय सरकार चाहिँ हिजोभन्दा आज तीव्र गतिले काम गर्न सक्ने स्थितिमा छन् र साधन स्रोत पनि पर्याप्त छ। उनीहरूलाई कर उठाउने अधिकार छ, कानुनहरू बनाउने अधिकार छ, उनीहरूलाई कतिपय न्यायिक अधिकारहरू छन्। यो सबै कुराहरूलाई हेर्दाखेरि स्थानीय सरकार हिजो स्थानीय निकाय जस्तो थियो, आदेश पालक निकाय थियो, तर अहिले चाहिँ आफ्नै एउटा सबै हिसाबले सम्पन्न, अधिकार सम्पन्न स्थानीय सरकार छ र उसले बजेटहरू ल्याएको छ। अब मलाई लाग्छ हाम्रो बागमती प्रदेशको पनि अधिकांश स्थानीय, केही छोडेर अधिकांश स्थानीय सरकारले आफ्नो वार्षिक बजेट ल्याएका छन्। अब बजेटमा हामी अब अहिलेको परिस्थितिमा यहाँलाई थाहा छ कोभिड-19 को एउटा चाहिँ विशिष्ट स्थितिमा हामी छौँ, एउटा अलिक भिन्न परिस्थितिमा। त्यसले गर्दाखेरि जति व्यापक छलफल गर्नुपर्थ्यो, जति समुदायलाई चाहिँ यो विकासप्रति, योजनाहरूप्रति जागरुकता पैदा गरेर उनीहरूलाई अपनत्व महसुस गराएर उनीहरूको सहभागिता निर्णय प्रक्रियामा होस् या योजना सञ्चालन, कार्यान्वयन भनौँ, त्यसको चाहिँ मर्म सम्हार हर कुरामा उनीहरूको भूमिकालाई, जनताको भूमिकालाई सर्वोपरि महत्त्व दिएर त्यो प्रक्रियाबाट अगाडि स्थानीय सरकार आउनु पर्थ्यो। अहिलेको परिस्थितिमा त्यो सम्भव भएन। रै पनि अधिकांश स्थानीय सरकारले बजेटहरू ल्याएका छन् र त्यो बजेट चाहिँ सङ्घीय सरकारको बजेट आइसकेपछि प्रदेशको सरकार बजेट पनि आएपछि स्थानीय सरकारले ती सबै कुरा हेरेर ल्याएका छन्। मैले जोड्न खोजेको जस्तो अघि हजुर भन्नुभयो अहिलेको स्थानीय तह स्वायत्त छन्, स्थानीय सरकार स्वायत्त छन्, बजेट निर्माण गरेका छन्, छलफलमा चाहिँ केही कम भयो भन्नुभयो। तर हामीले देखेका छौँ सङ्घीय सरकारले घोषणा गरेको छ प्रधानमन्त्री रोजगार कार्यक्रम, अनि प्रदेश सरकारले मुख्यमन्त्री रोजगार कार्यक्रम, गाउँपालिका नगरपालिकामा मेयर अध्यक्षको चाहिँ त्यही जोडिएर अहिले त देखियो ओडामा पनि ओडा अध्यक्ष रोजगार कार्यक्रम भनेपछि स्वायत्त हुँदाहुँदै पनि डुप्लिकेसन भइरहेको छ। यस्तोमा सन्तुष्टि लिने ठाउँ त छैन नि। मेरो बुझाइमा चाहिँ कस्तो छ भन्दाखेरि अब नाम कहाँ कहाँ के राख्नुभयो त्यो आफ्नो ठाउँमा होला तर रोजगारी सिर्जना गर्ने काम चाहिँ अहिलेको पहिलो प्राथमिकता हो। रोजगारी सिर्जना गर्ने स्वास्थ्यका संरचनाहरू पूर्वाधारहरू निर्माण गर्ने स्वास्थ्य प्रणालीहरूलाई व्यवस्थित गर्ने यो सबै काममै उच्च प्राथमिकता दिएर बजेट ल्याउनुपर्छ भनेर हामीले पनि सल्लाह दिइरहेका छौँ। र अब मूल कुरो चाहिँ अलिकति समस्या के भएको छ भने हामी कहाँ गुरु योजना छैन। गाउँ गाउँको विकास यति वर्षपछि म यो गाउँ यस्तो बनाउँछु म यो ठाउँमा पुर्याउँछु प्रति व्यक्ति आए यति पुर्याउँछु खानेपानीको समस्या यति प्रतिशत जनताको यो ढङ्गले हल गर्छु म कृषि उत्पादनमा यति सिंचाइको व्यवस्था गर्छु यति हेक्टर जमिनमा म सिंचाइ उपलब्ध गराउँछु यतिजनालाई रोजगारी दिन्छु अथवा जनताको जीवन स्तर यो अवधिमा यति पुर्याउँछु भन्ने गुरु योजना त्यसको अधीनमा रहेको आवधिक योजनाहरू पेरियोडिक प्लान भन्छौँ। त्यसै गरी त्यो आधारमा चाहिँ वार्षिक योजना बनाएर वार्षिक गाउँ परिषदहरू गाउँपालिका परिषद नगरपालिका परिषदहरू गऱ्यो भने हामी लक्ष्य किटान गरेर उद्देश्यहरू आफ्ना विकासका परिकल्पनाहरूलाई सार्थक बनाउनको निम्ति वार्षिक योजनाहरू बनाउँथ्यौँ र त्यसले एउटा लक्ष्यमा पुग्न सहज परिस्थिति निर्माण गर्थ्यौँ। अहिले चाहिँ त्यस्तो गुरु योजना पनि छैन। भर्खर भर्खर कतिपय गाउँपालिकाले नगरपालिकाले आवधिक योजना बनाउन सुरु गरेका छन् अनि ती सबैको अभावमा बन्ने वार्षिक योजना आफैमा त्यो कतिपय अपुग त हुने नै भयो होइन। त्यो सँगसँगै अहिले पनि भने होइन अब यो महामारीको कारणले गर्दाखेरि व्यापक छलफल हुने परिस्थिति भएन त्यसले पनि एउटा समस्या त ल्याउने नै भयो। र ती सबैको बावजुद पनि मलाई लाग्छ स्थानीय तह पहिलो वर्षको निर्वाचित कार्यकालको भन्दा अहिले धेरै चाहिँ अनुभवी भएको छ सक्षम भएको छ होइन। स्रोत कति छ भने आकलन गर्न सक्ने आफ्नो आयको आकलन गर्न सक्ने आम्दानीको एउटा अनुमान गरेर त्यस आधारमा खर्चको योजना बनाउन सक्ने त्यस्तो तहमा चाहिँ स्थानीय तह पुगेका छन्। हिजोको जस्तो अनुभवहीनताको कारणले कानुनहरू कर्मचारी तन्त्रको पनि समस्या छ। यो सबै कुराको अभावले हिजोको चाहिँ परिस्थिति जति अप्ठ्यारोमा थियो आज चाहिँ ती सबै अपरिपक्वतालाई उनीहरूले चिर्दै अलिक परिपक्वतातिर जान थालेको महसुस चाहिँ भएको छ। तर अहिले पनि मलाई चाहिँ के लागेको छ भने तपाईले भन्नुस्तो कतिपय डुप्लिकेसन हुन सक्छन् कतिपय कुरामा योजना छनौट र त्यसका प्राथमिकताहरू सही ढङ्गले सही चाहिँ तथ्याङ्कहरूमा उभिएर हैन अब सही दिशा समात्ने नहुन पनि सक्छन् र त्यसमा कमी कमजोरी हुन सक्छ। तर आम रूपले भन्दाखेरि अलिकति सुधारको स्थिति चाहिँ देखिन्छ। मैले जोड्न खोजेको जस्तो बागमती प्रदेश अन्तर्गत अर्थ र विकास समितिको सभापति हुनुहुन्छ। अब अर्थ भनेपछि पैसा दिने कुरामा पनि त्यो नियमन गर्ने कुरा भयो विकास भनेपछि जनविकासता सम्बन्धित भइहाल्यो। अनि तपाईहरुको समितिले त्यो स्थानीय सरकारलाई अलिकति यो डुप्लिकेसन नहुनको लागि अलिकति कार्यक्रम बनाउनको लागि चाहिँ के त्यस्तो सल्लाह दिने अथवा समन्वय गर्ने त्यस्तो केही हुन्छ कि हुँदैन कि के हुन्छ। प्रदेशको अर्थ तथा विकास समिति भएको हुनाले यसको सीमा चाहिँ प्रदेश सरकारका मन्त्रालयहरूसँग सम्बन्धित हुन्छ। खास गरेर प्रदेशको आन्तरिक मामिला तथा योजना मन्त्रालय र त्यसै गरी चाहिँ प्रदेशकै भौतिक पूर्वाधार विकास मन्त्रालय अनि प्रदेशकै नीति तथा योजना आयोग र प्रदेशकै वित्तीय आयोग यो चारवटा निकायको क्षेत्रहरू नै यसका कामका क्षेत्रहरू र त्यो भएको हुनाले हामी स्थानीय सरकार आफै अधिकार सम्पन्न भएको हुनाले तिमी यसो गर उसो गर भनेर निर्देशन गर्न सक्ने हामी कहाँ त्यो कुरा छैन। तर हामी प्रदेश सरकारलाई सुझाव दिन सक्छौँ। स्थानीय सरकारका कतिपय कानुनहरू प्रदेशले बनाउनुपर्छ ती बनाउने कानुनहरूमा हामी ध्यान पुर्याउन सक्छौँ नीतिगत सल्लाह सुझावहरू दिन सक्छौँ। तर पनि के भने ऊ आफै सबै हिसाबले सम्पन्न अधिकार सम्पन्न एउटा सरकार भएको हुनाले उसले प्रदेशको निर्देशनभित्रै काम गर्नुपर्छ प्रदेशको निर्देशन पर्खेरै काम गर्नुपर्छ भन्ने चाहिँ छैन। अर्थ तथा विकास समिति झन्डै 2 वर्ष भयो गठन भएको त्यसले यो काम चाहिँ यस्तो गर्यो है भन्ने खालको त्यस्तो के तपाईसँग त्यस्तो केही छ। खास गरेर संसदमा पेश भएका कानुनहरू जो अर्थ र विकाससँग योजनाहरूसँग सम्बन्धित छन् जस्तो भनौं कर सम्बन्धी कुराहरू हुन सक्छन्। त्यसैगरी चाहिँ पूर्वाधार विकाससँग सम्बन्धित अनेक विषयहरू हुन सक्छन्। ती कुराहरूलाई चाहिँ दफावार छलफलको निम्ति समितिमा आयो भने त्यहाँ चाहिँ समितिको चाहिँ एउटा चाहिँ साझा निष्कर्ष हैन, अब एउटा विधि लोकतान्त्रिक विधि प्रक्रियाबाट समितिमा छलफल गरेर हामी संसदमा पेश गर्छौं र त्यसले कानुन बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तो कानुन अहिले मैले भने जो आर्थिक मामिला तथा योजना मन्त्रालयले कार्यान्वयन गर्ने त्यस्तो कानुन उनीहरुको त्यो मन्त्रालयले संसदमा पेश गरेको विधेयकहरुमा यसले भूमिका खेल्छ। एउटा त्यो हो। अर्को यसले भौतिक पूर्वाधारका सँग सम्बन्धित मन्त्रालयका उल्ले ल्याएका विधेयकहरुमा यसले छलफल गराउँछ। एउटा विधेयकको पाटो भयो र त्यसलाई कानुन बनाउने कुराहरु भयो र दोस्रो चाहिँ यसले सरकारको यी मन्त्रालय यी निकायहरुको काम कार्यवाहीको अनुगमन गर्छ। अहिले पनि हामीले विकास निर्माणमा जस्तो बर्खा लाग्न लागेपछि आर्थिक वर्ष सिद्धिन लागेपछि अनि धमाधम विकास सम्बन्ध समस्या राम्रा त यो छ। त्यो कुरालाई हामीले कडाइको गत साल पनि हामीले समयमै हिँडेका थियौँ है, अनि समयमै जनशक्तिको राम्रो परिचालन गरेर है, कार्यविधि छैन भने समयमै बनाएर देऊ है भनेर कडा निर्देशन गर्यौं। यो सँगसँगै एउटा कुरो त सरकारको काम कारबाही निगरानी गर्ने कुरा भयो। अनि अर्को कुरो चाहिँ के भने सरकारले हामीले बनाएर संसदले बनाएर दिएको कानुन त्यो उभिएर बनाएको निर्देशिका कार्यविधि निर्देशनहरू त्यो कानुनसम्म छ कि छैन, आफैमा त्यो कानुन कसरी लागू भइरहेछ र त्यो अन्तर्गत बनेका कार्यविधि नियम निर्देशन आदि जे जे छन् त्यो पनि कानुनसम्म छ कि छैन भनेर हामीले प्रत्यायोजित अधिकारको चाहिँ अनुगमन गर्छौं, समीक्षा गर्छौं र सरकारले दिएको आश्वासन जनताको बीचमा दिएको होला, संसदमा दिएको होला, हामी यो गर्छौं उ गर्छौं भनेर भने होला, त्यो आश्वासन पूरा भयो कि भएन, त्यो आश्वासन चाहिँ साँच्चै नै कार्यान्वयनमा आयो कि आएन, जो जनतालाई ढाँडुटमा मात्रै राख्यो कि अनि यो आश्वासन किन पुरा भएन, तपाईँले बोलेर पनि किन यो पुरा गर्नु भएन भनेर सोध्छौँ। संसदबाट मैले अलिकति जोड्न खोजेँ, हिजो जनप्रतिनिधि भएर स्थानीय तहमा काम गर्नुभयो, लामो समय काम गर्नुभयो, अहिले नीति निर्देशन दिने ठाउँमा हुनुहुन्छ, के रहेछ खास यो समस्या समाधान हुन नसक्नुको जड चाहिँ कहाँनिर रहेछ? तल बसेर पनि अनुभव गर्नुभयो, निर्देशन दिने ठाउँमा पनि हुनुहुन्छ, खास जड चाहिँ कहाँ रहेछ यो के पत्ता लगाउनु? हिजोको विकास र आजको विकासमा जनताले अलिअलि विकासमा बढ्ता विकृति भएको अनुभूति गरिरहेछन्, त्यो हामीले हामीले पनि सुनिरहेछौँ। हिजोको उपभोक्ता समिति जसरी चाहिँ जनताको बिचमा जति पारदर्शी थियो, उपभोक्ता समितिमा बस्ने मान्छे चाहँदैनथे, त्याग गर्ने ठाउँ मेरो फुर्सद छैन, त्यहाँ गएर यति समय दिनुपर्छ, मैले यति यति थप खर्च गर्नुपर्छ, जनतालाई यति श्रमदानमा उतार्नुपर्छ, जनताको यति सहभागिता बढाउनुपर्छ, म अहिले कहाँ गर्न भ्याउँछु भनेर मान्छे तर्किने अवस्था थियो हिजो। भने आज उपभोक्ता समितिमा बस्नको निम्ति रणसङ्ग्राम छ होइन, हामथाप छ, यस्तो चाहिँ एउटा नियम कानुन विधिभित्र नबस्ने खाले तत्त्वहरूको पनि उपभोक्ता समितिमा आकर्षण छ। हामीले भन्छौँ नि दमनवाद भन्छौँ, के भन्छौँ, जो जनताको विकास निर्माणमा चिन्तितै छैन, सरोकारै राख्दैन, त्यस्तो जमातले उपभोक्ता समिति कब्जा गर्ने होडबाजी छ। यो किन भइरहेको छ? राजनीतिक नेतृत्व विकासमा किन पछाडि धकिँदैछ र असङ्गठित शक्ति जो जनताप्रति जिम्मेवार छैन, जवाबदेही छैन र विकासप्रति चिन्तित पनि छैन, समाज रूपान्तरणको निम्ति अग्रगमनको निम्ति होइन उसको त्यो स्तरको चेतना उठेकै छैन, त्यस्तो मान्छेहरू विकासमा किन लालायित छन् र जबरजस्ती विकासका आयोजनाहरू कब्जा गर्ने तहमा किन गएका छन् भन्दा विकृति त त्यहीँबाट देखियो नि, विकृति छ। मैले प्रश्न भनेको छु, ए साथी हो, फल चाहिँ खाने हो, रुख खाने होइन, रुख खाइयो भने यो मुलुकको प्रगति समृद्धि कहिले पनि हुँदैन होइन। तपाईँ खानेपानी योजना पर्छ, पानी शुद्ध खाने हो नि, योजना खाइदिने त होइन, सिँचाइ योजना दियो होइन, खेतबारीमा सिँचाइ हुन्छ, अन्न राम्रो फल्छ होइन, सबै मान्छेको जीवनस्तर उठ्छ, किसानहरू खुसी हुन्छन्। त्यो सिँचाइबाट जुन परिस्थिति निर्माण भयो त्यहाँबाट उत्पन्न भएका होइन चिज चाहिँ जनताले खाने हो, सिँचाइ योजना खाइदिने, विकृति बढेकै छ र एउटालाई पनि कारवाही भएको छैन। विकृति बढेको छ तर हामी कहाँ विकृतिलाई कन्ट्रोल गर्ने अनेक निकाय छन्, ती कुनै सक्रिय छैनन् र विकृति झाँगिँदै गइराछ बढ्दै गइराछ। नितान्त आत्मकेन्द्रित आफू धनी हुने होड विश्वव्यापी ढङ्गले तीव्र ढङ्गले बढेको छ हैन। यसलाई चाहिँ नव उदारवाद के भनेर अहिले नयाँ शब्दावलीहरू पनि छन् र यो एकदम जसरी हुन्छ हैन पैसा कमाउने हैन र उन्नत जीवन बिताउने होडमा नियम संगत या नियम विपरीत अनेक गरेर नीतिगत भ्रष्टाचार या अनेक खाले भ्रष्टाचार गरेर हैन। अब योजना हाल्दैखेरि नि भ्रष्टाचार गर्न पाइने ठाउँ कहाँ हो त्यो कुरो पत्ता लगाएर हाल्ने। मैले बुझेको छु जहाँ भ्रष्टाचार बढी हुन्छ त्यहाँ चाहिँ योजनाको माग बढी नै आइरहेको छ। जहाँ भ्रष्टाचार हुने ठाउँ छैन त्यो प्रकृतिको समस्या समाधान गर्न मान्छेको दबाब त्यति छैन र विकास पनि यसो हेर्दा नयाँ कुरा जस्तो भनौँ न यो कोभिड-19 को विश्वव्यापी जुन खाले सङ्कट यसले सिर्जना गर्यो यो कुरालाई समाधान गर्ने त अहिले सबैको चासो हो नि, साझा सरकारको विषय हो नि भनेर हामी लागिरहेका छौँ। धन्यवाद। व्यस्तताको बीच पनि हामीलाई समय दिनु कार्यक्रमको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। यो सँगै आजको कार्यक्रम यही सम्पन्न हुन्छ। तपाईंका वरपर भएका कतिपय कार्यक्रमहरू हाम्रा लागि सामग्री बन्न सक्छन्। सगरमाथा टेलिभिजनमा हरेक शुक्रबार 6:30 बजे र शनिबार अपराह्न 4:30 बजे प्रसारण हुने यो कार्यक्रम सिन्धु खबरको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। यति भन्छौँ, बिदा माग्छौँ, नमस्कार।